नेपाल सरकार माननीय मन्त्री स्तरको निर्णयबाट गएको चैत्र 13 गते विभिन्न रोग भनेको विशेष त रोगै किटान गरेरै एउटा कार्यविधि बनेको छ। त्यो भनेको मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू, डायलाइसिस गराइराख्नु परेका व्यक्तिहरू, क्यान्सर समस्या भएका व्यक्तिहरू र मेरुदण्डको पक्षाघात भएका व्यक्तिहरू हुनुहुन्छ, जो जति हुनुहुन्छ उहाँहरूलाई मासिक रूपमा 5,000 रुपियाँ चाहिँ उपचार खर्च बापत सरकारले उपलब्ध गराउने भनेर त्यसको कार्यविधि स्वीकृत भएको। यसको कार्यक्रम अगाडि नै नीति तथा कार्यक्रम आउँदा नै सरकारले कार्यक्रममै उल्लेख गरेर समावेश गरेर सार्वजनिक गरेको विषय, तर कार्यविधि नभएको अवस्थामा यसलाई कार्यान्वयनमा लैजान सकिएको थिएन। अब कार्यविधि स्वीकृत भएर आइसकेपछि हरेक स्थानीय तहहरूले यस किसिमका बिरामीहरूको लगतहरू सङ्कलन गर्नका लागि स्थानीय वडाहरूलाई परिचालन गर्ने र स्थानीय वडाहरूबाट यस्ता व्यक्तिहरूको लगतहरू सङ्कलन हुने अवस्था सिर्जना हुन्छ र त्यसरी लगत सिर्जित भइसकेपछि उहाँहरूको व्यक्तिगत खाता, उहाँहरूको सबै विवरणहरू तयार भइसकेपछि स्थानीय तहहरूले प्रत्येक 3 महिनामा उहाँहरूको खातामा 5,000 का दरले 3 महिनाको रकम उपलब्ध गराउनुहुन्छ र त्यस बापतको रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई शोधभरमा माग गर्नुहुन्छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्थ मन्त्रालयको समन्वयमा सम्बन्धित स्थानीय तहहरूलाई उपलब्ध गराउने गरी कार्यविधिमा व्यवस्था गरिएको छ। यसमा पहिले पेन्सन पाइराख्नु भएको, कुनै पनि तरिकाले पेन्सन पाइराख्नु भएको व्यक्तिहरूमा चाहिँ यो रकम उपलब्ध हुने छैन, उहाँहरू चाहिँ यसमा त्यो पाउनेबाट वञ्चित हुनुहुन्छ। त्यसभन्दा बाहेकका अरू विभिन्न किसिमले अरू भत्ताहरू, जन भनौँ न ज्येष्ठ नागरिकको भत्ता पाउनुभयो होला अथवा अरू एकल महिलाको भत्ता पाउनुभयो होला, अरू भत्ता पाउनुभएको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो कार्यविधिले कुनै बाधा पार्ने छैन, उहाँहरूले यो उपचार खर्च पाउनुहुन्छ। अरू किसिमका उपचारका लागि सरकारबाट पाएका सेवा सुविधाहरू कुनै कटौती हुने छैनन्, ती सेवा सुविधाहरू उहाँहरूले निःशुल्क उपचार पाउने ठाउँमा निःशुल्क उपचार पाउनुहुन्छ, अरू सुविधाहरू पाउने ठाउँहरूमा सुविधाहरू पाउनुहुन्छ। उपचार खर्चका लागि थप 5,000 का दरले मासिक रूपमा उपलब्ध गराउने गरी व्यवस्था गरिएको हो।